दुई का वडा अध्यक्ष श्री गजिराम गौतम जिल्लाई अले अतिथि आश्रम अनुगमन तथा शुक्र वेचर समिति सदस्य श्री भगवती ढिगरे जिल्लाई अतिथि आश्रम गर्न गर्दिन हार्दिक अनुरोध गर्दछु अनुगमन तथा शुक्र वेचर समिति लाल बहादुर शाह गुप्ता जिल्लाई अतिथि आश्रम कमला देवाली जिल्लाई अतिथि आश्रम गर्न गर्दिन हार्दिक अनुरोध गर्दछु पर्यटन डिभिजन का स्थापना भएर अहिले 2077 सालसम्म आउँदाखेरिमा विभिन्न अवरोध पार गर्दै हामी यहाँसम्म आएका छौँ र यहाँलाई जगजाहिरै छ कतिपय ठाउँमा यही वन विहार तथा अनुसन्धान केन्द्र बनाउँदाखेरिमा हाँसोमा खिल्ली उडाउनेहरू पनि हामी नजिकै हुनुहुन्थ्यो अहिले उहाँहरू पनि कमसेकम वनबाटिका बन्द रहेछ यो लुम्बिनी अञ्चलकै या चाहिँ लुम्बिनी क्षेत्रकै पर्यटकको गौरव बन्द रहेछ भन्ने सबैलाई महसुस भएको छ र मैले के मात्र भन्न चाहन्छु भने हामीहरू विगत माघको 28 गते गत माघको 28 गते हामी जुन यो समितिमा चाहिँ पदार्पण भयो त्यसपछि लगत्तै कोभिड 19 ले हामीलाई थिचो थिचो पारेर थला पारेको स्थिति र हाम्रो यो सञ्चालन गर्दै जाँदाखेरिमा हाम्रो यो सङ्गठन वन विहार तथा अनुसन्धान केन्द्र पर्यटकीय क्षेत्र सञ्चालन गर्दै जाँदाखेरिमा हामीले विभिन्न अवरोध चाहिँ पार गर्नु परेको स्थिति यहाँलाई जगजाहिरै छ र हामी विगतमा पनि सुरु गर्ने बेलामा बाहिरबाट ऋण खोजेर कर्मचारीलाई चाहिँ तलब खुवाउनु पर्ने स्थिति र अहिले आएर कोभिड 19 ले गर्दाखेरिमा पनि यहाँ चाहिँ बाहिरबाट आएर सापट्टि मागेर तलब खुवाउनु पर्ने स्थिति आएको थियो तर पनि हामीलाई आदरणीय यस नगरका नगरपिता आदरणीय वासुदेव घिमिरेज्यू र हाम्रो यस प्रदेशका उद्योग पर्यटन तथा वन मन्त्रालयका मन्त्री माननीय लीलागिरीज्यूबाट निकै नजिकबाट निहालेर हामीलाई यो थिचोमिचो जुन खाले थिचोमिचो थियो त्यसबाट चाहिँ माथि उकास्नु भएको छ यसलाई मैले मेरो व्यक्तिगत तर्फबाट र यो सङ्गठन वन विहार तथा अनुसन्धान केन्द्र वनबाटिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँले लगाएको गुण सायदै हामीले हाम्रो
यो कार्य काल रोय समती इतना भी निश्चित है ना कि जस्ट लाख साल की ना बंदा करी मचे हमी निके खिलो पड़े कहते हो तरपनी वहाँ ले सात दिन हुए हो रा ऑयल भी नहीं हमी यहाँ ऑयल समा भय करेगा काम औरू लेकर ता यहाँ ले एक्चुअली नियाल दिन वाला बंदे मनी यहाँ ला आगरा करना चाहते हो रा यहाँ ले ऑयल समा भय करेगा काम औरू नगर पालिका बड़ो 10 लाख रुपया आयर तत्काल ऐसे काम संपन्न भाई शक्य हो सब रा और को 25 लाख रुपया मां यो पार्किंग निर्माण जो नामले थे यो पर्टक और रा उन्होंने सब वहाँ तो पार्किंग निर्माण को लाई चाहिए 25 लाख रुपया चाहिए बिन्या जी करी को सब मामा पानी पाक दिया इस तरह से वाला उद्घाटन कर दिलो ना एंटी बंदोत कर दसो इसे कलाई एक सिंपल टिक सारा दिलो ना एंटी बंदोत कर दसो वर्षमा गरिने कामहरुको खाका योजनाका विषयमा छलफल गरी स्वास्थ्यलाई दिशा निर्देश गर्दै दिन भएकाले सम्पूर्ण उपस्थित महानुभावहरु प्रतिनिधि युवाहरुलाई यस तर्फ प्रेरित गर्दै छ भन्ने विश्वास लिएको छु आदरणीय महानुभावहरु तत्कालीन संगठन गाविस सर्वसम्मुख हुँदै गएको सन्दर्भमा यस क्षेत्रमा मन पलाउने पर्यटकहरूलाई आकर्षण गर्ने निम्न वर्गलाई रोजगार दिने र आर्थिक आर्जन लगायतका उद्देश्य राखी एउटा आकर्षक पर्यटकीय स्थल निर्माण गर्ने लक्ष्य राखी सर्वदलीय बुद्धिजीवी समाजसेवी नागरिक अगुवाहरू तत्कालीन शङ्करनगर सामुदायिक गाविस शङ्करनगर सामुदायिक वन समेतको सहभागितामा 2065 सालमा स्थापित स्वायत्त सामाजिक संस्थाका रूपमा स्थापित भएको हो विभिन्न उद्देश्य राखी स्थापित संस्था जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा दर्ता भई आज 15 वर्षमा प्रवेश गरी 10 वार्षिक साधारण सभामा सगौरव उपस्थित भएका छौँ यसरी यो ऐतिहासिक अवसरमा यहाँहरूका बिचमा उपस्थित भई अवच्छिन्न उत्तराधिकारीको हैसियतले प्रतिवेदन पेश गर्न पाउँदा अत्यन्त हर्षविभोर भएको छु यस अवसरमा यस संस्थाको परिकल्पना गरी 14 वर्षसम्म नेतृत्व गर्ने संरक्षित बाबुराम अर्यालप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु यसका साथै यस संस्थाको स्थापना महत्त्वपूर्ण सहयोग पुर्याउने तत्कालीन सङ्गठन गाविसका सचिव लक्ष्मण अर्याल तत्कालीन सङ्गठन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मुनाथ प्रणाललाई विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूको पवित्र चाहनालाई निरन्तर अगाडि बढाउनका लागि तत्कालीन नेतृत्वमा रहे कार्य गर्ने मानवहरूप्रति आभार व्यक्त गर्न चाहन्छु आदरणीय महानुभावहरू यस संस्थाको मिति 76 माघ 28 तेस्रो अधिवेशनबाट मेरो नेतृत्वमा कार्य समिति गठन पश्चात करिब एक महिना पश्चात COVID-19 देशभर लकडाउन भयो यसले यस संस्थाका सम्पूर्ण गतिविधि ठप्प भए यस संस्थामा कार्यरत कर्मचारीहरूको तलब भत्ता संस्थामा भएका जीव जन्तुको पालन पोषणमा गम्भीर समस्याका बिचबाट महिनौ गुज्रनु पर्यो यस अवधिमा संस्थाले ठुलो आर्थिक क्षति बेहोर्नु पर्यो यी सबै जटिल परिस्थितिहरूको सामना गर्दै 2077 कार्तिक महिनाको सुरुबाट कर्मशः हाम्रा गतिविधि अगाडि बढ्दै गई मङ्सिर महिनाबाट पर्यटकहरू कर्मशः भित्रिन थालेका छन् यस अवधिमा कर्मचारी तलब पदाधिकारी पारिश्रमिक जीवजन्तुको दाना सरकारी कर भुक्तानी गर्दै आइरहेका छौँ यस अवधिमा संस्थाका विभिन्न संस्थाका निर्माण सम्बन्धी कार्यहरू कोलेमा परेका छन् यस अवधिमा संस्थाका विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू सल्लाहकारीहरू अनुगमन तथा सुपरिवेक्षण समितिका महानुभावहरूले देखाउनु भएको सल्लाह सहायताप्रति विशेष धन्यवाद दिन चाहन्छु प्रतिकूल परिस्थितिमा बिदा बसेर सहयोग गर्ने कर्मचारीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु यो महामारीका बिचमा हौसला प्रदान गर्ने जनप्रतिनिधि कला तथा तिलोत्तमा नगरपालिकाका मेयर लुम्बिनी प्रदेशका पर्यटन वन पर्यटन तथा वातावरण मन्त्रीलाई विशेष धन्यवाद दिन चाहन्छु आदरणीय महानुभावहरू यस संस्थाले COVID-19 महामारीका बिचमा खासै उपलब्धिमूलक कार्य गर्न अनुकूल परिस्थिति नभएको कुरा जगाएको छ तथापि यस बिचमा भएका केही कार्यहरू निम्नअनुसार भएको बेहोरा अवगत गराउन चाहन्छु नम्बर एक यो अवधिमा तिनपाको दुई नम्बर क्षेत्रका सङ्घीय सांसद विष्णु पौडेललाई संस्थाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु लुम्बिनी प्रदेश पर्यटन वन उद्योग वन पर्यटन तथा वातावरण मन्त्री लीलागिरीजीप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ यो परियोजनाका लागि लागत सहभागिता जुटाउने
जुटाउन समिति सिफारिस गरिदिने तिनपाका मेयर वासुदेव घिमिरे प्रति धन्यवाद दिन चाहन्छु। यसरी नै यस परियोजनाका लागि निरन्तर लागिरहनु हुने माननीय अर्थमन्त्रीका स्वर्गीय सचिव एम पाण्डे र यस संस्थाका सल्लाहकार मोहन थापालाई प्रति पनि धन्यवाद दिन चाहन्छु। नौ तिरुत्तम नगरपालिकाको 70% एक केन्द्रको 30% लागतमा भ्युटा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आदरणीय महानुभावहरु, यस संस्थाले आगामी वर्ष गर्नुपर्ने कार्यहरू निम्नानुसार रहेका छन्, जसलाई बुझागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नम्बर एक, यो वर्ष यस संस्थाले यसभन्दा अगाडि बनेका संरचनालाई समेटेर दीर्घकालीन रूपमा कस्ता खालका संरचना निर्माण गर्ने भन्ने कुरा समेटेर भूरी योजना निर्माण गर्ने। दुई, चिडियाघरको संरचना व्यवस्थित बनाई थप विस्तार गर्ने। नम्बर तिन, संस्थाको बाहिरी मोडा र भित्र केही व्यावसायिक सडक निर्माण गर्ने जसको उद्देश्य थप आय आर्जन गर्ने रहेको छ। चार, चिडियाघरलाई थप आकर्षक बनाउन भालुसहितका केही महत्त्वपूर्ण जनावरहरू भित्र्याउने। पाँच, संस्थाको व्यवस्थित कार्यालय निर्माण गर्ने। छ, व्यवस्थित पार्किङ स्थल निर्माण गर्ने। सात, संस्थाभित्र रहेका पोखरी खोला निर्माण पुनर्निर्माण गर्ने। सङ्घीय सरकारबाट स्वीकृत योजना छिटोभन्दा छिटो कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्ने। नौ, आवश्यकता अनुसार शौचालय थप गर्ने। दस, बालु देल्ला थप सामग्रीहरू खरिद गरी व्यवस्थित संरचना निर्माण गर्ने। एघार, विद्युतीय पुस्तकालय सञ्चालनमा ल्याउने। बाह्र, प्रत्येक पार्कलाई कम्तीमा एउटा संरचना निर्माण गर्न उत्प्रेरित गर्ने। खानेपानीका लागि पुनर्संरचना गर्ने गरी आवश्यक व्यवस्था मिलाउने। चिडियाघरमा चराहरूको लागि थप संरचना निर्माण गर्ने। थप केही आकर्षक पार्क सहित सेरहरूको निर्माण गर्ने। सोह्र, यस संस्थाको खाजाघरको उत्तरतर्फ रहेको सहित पार्कको खाली जमिनमा पिङ सहित केही आकर्षक मनोरञ्जनका सामग्री थप गर्ने। यो सरकारमा आफ्नो पहुँच अनुसार संस्थाका पदाधिकारी दिवहरू सल्लाहकार दिवहरू अनुगमन तथा सुपरिवेक्षण समितिका महानुभावहरू राजनीतिक दलका प्रमुखहरू जनप्रतिनिधिहरू बुद्धिजीवी समाजसेवी नागरिक अगुवा सङ्घ संस्थाका प्रमुखहरू मिडियाकर्मी महानुभावहरू सबै आफ्नो क्षेत्रबाट लागु हुनेछ र यसको विकासमा महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आदरणीय महानुभावहरू, यस गरिमामय साधारण सभामा आफ्नो व्यस्त समयका बावजुद हाम्रो निम्तलाई स्वीकार गरी हाम्रो संस्थालाई प्राथमिकतामा राखी उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चवासी अतिथिगण लगायत सबैलाई धन्यवाद दिँदै यो प्रतिवेदनलाई गत रूपमा छलफल गरी आयोजन आवश्यक राय सल्लाह सुझाव सहित पारित गरी संस्थालाई मार्गनिर्देश गर्नका लागि प्रतिनिधि साथीहरूमा अनुरोध गर्दछु। अन्तमा यस संस्थाको स्थापनाकालदेखि हामीसँग सहयोग पुर्याउने हाम्रो माननीय संस्था सङ्घ नगर सामुदायिक वन तिरुत्तम नगरपालिका सेडल निर्माण गर्ने सङ्घ संस्था आर्थिक सङ्कटका बेला सापटी ऋण दिई सहयोग पुर्याउने सङ्घ नगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था यसका अध्यक्ष हरिप्रसाद तिवारीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो उहाँ। यसका साथै यस क्षेत्रका क्रियाशील राजनीतिक दलका प्रमुख नागरिक समाजका बौद्धिक सामाजिक व्यक्तित्वहरू सङ्घ नगर प्रयोग चौकीका इन्जार तथा सुरक्षाकर्मीहरूले संस्थाको प्रचार प्रसारमा विशेष भूमिका निर्वाह गर्ने सञ्चारकर्मी महानुभाव तथा एफएम महानुभावहरू तथा एफएम रेडियो राष्ट्रिय तथा स्थानीय टेलिभिजन च्यानल अनलाइन मिडिया सबैमा हार्दिक धन्यवाद दिँदै आगामी दिनहरू संस्थाको उन्नति र प्रगतिमा सहभागी र सहयोग सहभाग गर्नेछ भन्ने विश्वासका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद। संस्थाको स्वीकृतिका लागि पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको श्री गुरुदत्त केवाने पूर्व लेखा संयोजक
Protokol nomeli bani,
मलाई अगाडि बोलाउने क्षमा प्रार्थी सहित म माननीय मन्त्री उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयका प्रदेश मन्त्री माननीय लीला गिरीज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष तेल प्रसाद शर्मा ज्यू, विशिष्ट अतिथि नगर प्रमुख वासुदेव घिमिरे ज्यू, हाम्रो मोहन सर मेरो अनन्य मित्र डिभिजन वन अधिकृत ज्यू, पर्यटन कार्यालयका प्रमुख ज्यू, राजनीति पार्टीका सहायता मित्रहरू र मेरा अग्रज महानुभावहरू, मैले नाम लिन थाले भने सबैको लिनुपर्छ, कसैको लिने कसैको नलिने गर्नु पनि अप्ठ्यारो हुन्छ। मेरा अग्रज साथीहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आदरणीय हुनुहुन्छ सबै सबै उपस्थित महानुभावहरू। सबभन्दा पहिला हरिलाल बिना बनाउँदाखेरि के हुन्छ भने अलिकता पैसा आयो माग्यो, यहाँ यस्तो के बनाउनु पा हुन्थ्यो भन्यो, एउटाका मनमा फुर्छ हुन्छ भने कहीँ पैसा माग्यो ल्याएर केही बनायो त बिना डिजाइन, त्यसो गर्दाखेरि चिज बिग्रिन्छ, त्यो राम्रो हुँदैन। आजसम्म जे बनेको छ राम्रो बनेको छ, यो व्यक्ति व्यक्तिका पार्कहरू बनाउनु जरुरी पनि छैन, जस्तै पुष्पलाल पार्क, शहीद पार्क, बिपी पार्क नामका हिसाबले ठिक छन्, यसलाई समग्रमा वनवाटिकाले ह्यान्डल गर्ने हो। के कहाँ बनाउनु पर्छ त्यो बनाउनु पनि वनवाटिकाले बनाउनु पर्यो, वन विहार तथा अनुसन्धान केन्द्रले, त्यसलाई सामुदायिक वनले साथ दिनु पर्यो। सामुदायिक वन र यो वनवाटिका अनन्य एक आपसमा एक ढिक्का भएर अगाडि बढ्नु पर्यो। मास्टर प्लान बनाइसकेपछि हामीले बनाउनु पर्ने प्राथमिकताका आधारमा बनाउनु पर्ने चिजहरू क्रमिक रूपमा हामी बनाउँदै जान्छौँ, पैसाको कुनै कमी हुँदैन। मलाई पनि यो ज्ञान थिएन साथीहरू, मैले एक दिन कमरेड विष्णु पौडेलसित कुरा गरेँ, अर्थमन्त्रीसित, होइन त्यहाँ धेरै गर्न सकिएन, अलिकता चाहिँ पर्यटनका हिसाबले माथि हुँदैछ, ठाउँ निर्माण हुँदैछ, तपाईँ अर्थमन्त्री हुनुभएको छ, माथि यस्तो डगमग डगमग छ, यही बेला अलिकता पैसा मच्चा हालिदिनुहोस् न मा माने माने। अब उहाँले के भन्नुभयो भने पैसा त उहाँले वन विहार भनेपछि वन वाटिका भनेपछि पर्यटकीय हिसाबले धेरै ठाउँमा यसको प्रचार भइसक्यो र यो सिङ्गो सामुदायिक वन, यो सामुदायिक वनलाई समृद्ध बनाउन सिङ्गो सामुदायिक वन र वाटिका मिलेर हामी सबै यसैका सञ्चालक हौँ र कोही तानातान गर्न परेको छैन। जहाँसम्म यसको आउने आम्दानी र व्यवस्थापनको कुरा हो हामी सल्लाह गरेर गर्न सक्छौँ। अहिले प्रदेशले वनको कानुन बनाउँदैछ, हामी फाइनल गरेर क्याबिनेटमा लाने र प्रदेश सभामा पेस गर्दैछौँ, त्यसमा धेरै कुरा व्यवस्थित गरेको छ। राज्यले बनाउनु पर्ने काम, विकास निर्माण गर्नुपर्ने काममा प्रयोग हुने वनलाई व्यवस्थित गरेर त्यसलाई ह्यान्डओभर गर्न सकिने भन्ने आशयका साथ हामी कानुन बनाउँदैछौँ। त्यो सिफारिस प्रदेशबाट, आजसम्म प्रदेशले सिफारिस गर्न पाउँदैन थियो, प्रदेशले नै गर्ने, त्यो हिसाबले पनि हामी बनाउँदैछौँ। यहाँभित्र हामीलाई आवश्यक हो भने हामी रिसोर्ट पनि खोल्न सक्छौँ, त्यो हिसाबले हामी अगाडि जाने हो। सिङ्गो यो सामुदायिक वनको क्षेत्र र यो वाटिकालाई एउटा समुच्च वाटिका, एउटा पर्यटकीय क्षेत्र, यहाँ आएपछि दुई चार दिन मान्छे यही रमाउने खालको परिवेश हामी सिर्जना गर्न सक्छौँ, यो कुरामा चाहिँ हामी अगाडि जाउँ। र यसै त जोडिएको मेडिकल कलेजको कुरा पनि छ, सामुदायिक वन परियार र शङ्करनगरको सामुदायिक वनको क्षेत्रमा बनाउन लागेको, र अहिले भर्खरै हामी तालिम केन्द्रदेखि मेडिकल कलेजसम्म जाने बाटो फोर लेनको बनाउने भन्दा चर्चा चलाउँदै थियौँ, प्रदेशबाट त्यो कुरा पनि हुँदै थियो। यो अलिक ठुलो रकम छ, प्रदेशमा थोरै बजेट हुन्छ, यो अलि मिलेन भनेर मैले विष्णु पौडेललाई भनेपछि त्यसमा यस्तो जिम्मा मेरो भयो भनेर आगामी वर्षमा यो बाटो पनि कम्प्लिट हुने गरेँ, बिजुलीका पोलहरू पनि व्यवस्थापन गरेर अब सकेसम्म फोर लेन बनाउने आवश्यकताको महसुस गरेर हामीले चाहिँ त्यो सिफारिस पनि गरेका छौँ। उहाँ आफै कन्भिन्स पनि हुनुहुन्छ, त्यो सन्दर्भ छ र म पुरा समय बस्न पाइनँ, मैले धेरै कुराकानी गर्न पनि जान्ने, सफल होस् सफलताको शुभकामना व्यक्त गरेर मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। माया पछि
माननीय मन्त्री लीलागिरी ज्यू यहाँबाट जुझ र जस्तो कि नेपाली कांग्रेस म नेपाली कांग्रेसमा पनि आबद्ध भएको हुनाले र नेपालका वामपन्थीहरु जो छ एक सिक्काका दुई पाटा भनम या त यसलाई एउटा बाउ आमाका जमलिया छोरा भनौ नेपालको सन्दर्भमा मैले यस्तो खालको जो छ महसुस गरे किनभने मनमोहन अधिकारी ज्यू विद्यार्थी समय कालमा उहाँ बनारस देखि भागलपुर सम्मको इन्चार्ज हुनुहुन्थ्यो कसबेला भने यहाँ विभिन्न पार्कहरू विभिन्न पार्टीका पार्कहरू बनाइन् भने यहाँका स्थानीय रूपमा पार्टीलाई परिचालन गर्नलाई सजिलो हुन्छ पार्टीको सहयोग लिनको लागि सजिलो हुन्छ भन्ने हिसाबले हामीले बिपी पार्टीका पुष्पलाल पार्क शहीद पार्क र लखन थापा पार्क हामीले यहाँ स्थापित गरेका छौँ र यसमा पनि मैले केही कुरा राख्न चाहन्छु जस्तो कि बिपी पार्टीका भनेर हामीले भन्दै गर्दा हाम्रा कामना गर्दै अब यो पार्टीका जसरी हाम्रो माननीय मन्त्रीज्यूले भन्नुभएको छ यो नेपाल अधिराज्यमा प्रथम नभएर यो जो छ विश्वमा जस्तो कि सातवा के अरे आश्चर्यमा जो छ बम्बईको जो छ हेङ्गिङ गार्डन पर्दछ त्यसै प्रकारले यो निकट भविष्यमा बम्बईको हेङ्गिङ गार्डन सरमा जो छ यसलाई जो छ यसको विकास भएर यो यहाँ मात्र नभएर एउटा विश्वको जो छ केन्द्रबिन्दुको रूपमा जो छ स्थापित होस् हामी सबै यसमा जो छ दत्तचित्त भएर जो छ यसमा लागौँ यति भन्दै कार्यक्रम 16-36 संयुक्त सिँचाइ प्रणालीका सभापति श्री यज्ञ गरेज्यूलाई चाहिँ बाल रेल अरू बाल बालिकाहरूको खेल्ने ठाउँ घुम्ने ठाउँ र पिकनिक सेडहरू र यसलाई अगाडि बढाउनका निम्ति जुन ढङ्गले हिजोदेखि आजसम्म कामहरू भएका छन् यो वास्तवमा यो तिलोत्तमा नगरपालिकाभित्रको एउटा गहना एउटा आकर्षण र सबैको तिलोत्तमाको मात्रै होइन रूपन्देही जिल्लाभित्र यति राम्रो यति व्यवस्थित पार्क निर्माणको क्रममा छन् हामीले देखेका छौँ बुटलमा मणिमुकुन्द पार्कको कुरा चाहिँ गरौँ मणिमुकुन्द सेन पार्क त्यसै गरी हिल पार्क अरू चाहिँ तपाईँको चाहिँ पिस पार्क थुप्रै पार्कहरू चाहिँ तपाईँको रूपन्देहीमा नयाँ पार्कहरू पुराना पार्कहरूलाई व्यवस्थित गर्ने नयाँ पार्कहरू बनाउने काम पनि अगाडि बढेको छ तर तुलनात्मक रूपमा तिलोत्तमा नगरपालिकाभित्र रहेको यो शङ्कर नगरमा रहेको यो वनवाटिकाले जुन खालको उल्लेख्य प्रगति गरेको छ यसका योजनाकारहरू हिजो जो वन समितिमा रहेर भूमिका निर्वाह गर्नुभयो राजनीति पार्टीको नेतृत्वमा रहेर भूमिका निर्वाह गर्नुभयो यहाँको गाविसको प्रमुखको रूपमा रहेर भूमिका निर्वाह गर्नुभयो र यसलाई सुरुमा यसको नेतृत्व गर्दै यो अवधारणाका साथ अगाडि बढाउने जुन खालको सोच राखेर अगाडि बढ्नुभयो यसले साँच्चैकै हामी सबैलाई गौरवान्वित बनाएको छ यो हामी सबैको एकदमै आकर्षणको केन्द्र बनेको छ र भोलिका दिनमा यहाँको आजको प्रमुख अतिथि लगायत अतिथिज्यूहरू सबैको कुरा सुनिरहँदाखेरि हामीलाई बजेटको अभाव हुँदैन हामीले काम गर्न सक्छौँ हामीलाई योजना चाहियो हामीलाई मास्टर प्लान हामीले बनाउनु पर्यो मास्टर प्लानका आधारमा हामी भोलि यसलाई कस्तो बनाउने भन्ने कुरा नै आजको आवश्यकता भन्ने कुरा प्रमुख अतिथिज्यूले जसरी राख्नु भएको छ म तपाईँहरू हामी सबै त्यसमा चाहिँ अत्यन्तै सजगताका साथ सचेतनतापूर्वक हामीले यो वनवाटिकालाई अलिक वृहत रूपमा छलफल गरेर कस्तो बनाउने कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले छलफल गरौँ एउटा राम्रो चाहिँ मास्टर प्लान बनाऊ र यसलाई अझ सुन्दर अझ आकर्षक बनाउनका निम्ति हामी लागौँ यसको कार्यक्षेत्र हिजो शङ्करनगर
को यो गाविस पुरानो साबी शंकरनगर गाविस थियो भने अब यसलाई कार्यक्षेत्र विस्तार गरेर तिरोत्तमा नगरपालिका हुँदै रुपन्देही जिल्ला समग्र जिल्लाको चाहिँ यो आकर्षणको केन्द्र बनाउनका निम्ति पनि हामीले यो साधारण सदस्यता सदस्य बन्ने कुरालाई खुला गर्नुपर्छ जति हामीले चाहिँ धेरै व्यक्तित्वहरूलाई सहभागी गराउन सक्छौं त्यति धेरै यसका बारेमा नयाँ कुराहरू आउन सक्छन् र हामीले यसलाई चाहिँ अगाडि बढाउन सक्छौं भन्ने कुरा मलाई लाग्छ त्यसो भएको कारणले गर्दा म समितिमा रहनु भएका यसको चाहिँ आजीवन सदस्य सल्लाहकार अब सुपरिवेक्षण समिति विभिन्न समितिमा रहनु भएको र साधारण सभा आजीवन सदस्यहरू सबैलाई अनुरोध गर्न चाहन्छु यसको समग्र विकासका निम्ति यसको आकर्षणका निम्ति नेपालकै नमुना यो पर्यटकीय स्थल वन बिहार भएर जानुस् यति मात्रै भन्छु र धेरै बोल्न मलाई छैन भोलिका दिनहरुमा समितिमा रहेका साथीहरुले राम्रोसँग अब या डीपीआर डीपीआर भनिन्छ मैले यो डीपीआर भन्ने कुरा यो भन्दा अगाडि पनि मेयर साहब यही हुनुहुन्छ सही गर्छ कुरा वनले डीपीआर बनाएको थियो त कता गयो थाहा छैन यहाँ विभिन्न किसिमका संरचनाहरू पूर्व संरचनाहरूलाई भत्काएर नयाँ संरचना बनाउने भनिएको थियो त मैले देख्न पाइन है म पनि यहाँको सल्लाहकार छु त्यसकारणले यही मानेमा मैले भनिहाल्छु डीपीआर बनाइसकेपछि के गर्न पर्ने हो र माग्ने झोला भएपछि कुन कुन मन्त्रालयमा त्यो झोला बोकेर जान पर्ने हो भन्ने सवालमा झोला नलिकन जानु हुँदैन त्यो डीपीआर तयारी गरिसकेपछि यहाँ गर्न पर्ने कामहरूको बारेमा मूल्याङ्कन हुनेछ र मन्त्रीहरूले त्यही भन्नुभएको छ त्यसकारणले यति कुराहरू राख्दै यहाँ सायद मलाई लाग्छ अहिलेको एकदम साँच्चै भन्यो भने यो परदेशको होइन नेपालकै एउटा नमुना वन वाटिका बनोस् र यो अनुसन्धान केन्द्र बनोस् यही शुभकामना दिँदै यो साधारण सभा भव्य र सभ्य तरिकाबाट सम्पन्न भोस् धन्यवाद त्यसै गरी म यस साधारण सभालाई आफ्ना शुभकामना मन्तव्यहरूले सुशोभित गरिदिनु हुन शंकरनगर सामुदायिक वनका अध्यक्ष श्री रविन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु उपाध्यक्ष यहाँ शरीक भएका छौँ यहाँ भ्रम के फैलाइएको छ भने शंकरनगर वन विहार र शंकरनगर सामुदायिक वनको तानातान छ यो कहिले पनि थिएन यहाँहरूलाई सबैलाई यो जानकारी होस् यो चाहिँ त्यही संस्थाको एउटा बच्चा हो एउटा चाहिँ त्यो अभिभावक यो यसको सन्तान हो अभिभावकले कहिले पनि आफ्नो सन्तानलाई नराम्रो होस् यस यो चाहिँ नराम्रो प्रगति नराम्रो बाटोमा जाओस् यो हिनामिना होस् भनेर कहिले पनि चाहँदैन यहाँ संस्थापक अध्यक्ष मेरै अगाडि हुनुहुन्छ केशव दाई यसलाई जन्माउने मेरा अध्यक्ष उमानाथ कणेल यहीँ हुनुहुन्छ उहाँले नै यसलाई जन्माउनु भएको हो उहाँ यसको सल्लाहकार पनि हुनुहुन्छ त्यहाँ पनि हुनुहुन्छ उहाँले कहिले पनि यसलाई बिगार्ने त्यसलाई बनाउने उसलाई बिगार्ने यसलाई बनाउने त कहिले पनि चाहनु भएन उहाँले त्यहाँबाट यहाँबाट मागिने कुनै पनि कुराहरू लाग्छ म चाहिँ 13-14 वर्ष भयो उमानाथजीले चाहिँ म आउँदा आउँदै वखतमा यसलाई जन्म दिनुभएको थियो अनुरोध गर्न चाहन्छु यो समिति यो वनवाटिकालाई कुनै पनि बेला के चाहिन्छ के सहयोग गर्नुपर्छ त्यो बलले दिएकै छ यहाँ शुभकामनाका मन्तव्य दिएर मात्र होइन कि व्यवहारले गरेर हुने कुराहरू यो कहिले पनि बन्न सामुदायिक वन चाहिँ पछाडि परेको छैन यो सबैलाई जानकारी होस् यति भन्दै आजको यस 10 औं साधारण सभाको सफलताको पूर्ण कामना शुभकामना दिँदै यहाँ समक्ष बिदा हुन्छु हस् धन्यवाद नमस्कार र समावेशी मन्तव्य शुभकामना भन्दा पनि आफ्ना भावनाहरू र संस्थाका भावना राखेर जुन हामीलाई एउटा ऊर्जा दिनुभएको छ आज हामी जुन वन विहारलाई एउटा उच्च कोटीमा लिएर जान लिएर हिँड्ने क्रममा जुन अभिभावकत्व प्रदान गर्ने जुन एउटा प्रण गर्नुभयो जुन एउटा हामीलाई चाहिँ एउटा आश्वासन दिनुभयो म त्यसको लागि सम्पूर्ण वन विहारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय अध्यक्ष श्री रविन्द्र बस्नेतज्यूलाई
Ramah bayi lain. Suka kamu mantap juga kerama. Rasia Janamukti Party Kap Pratinidhi Julai ma Afna suka kamu mantap berak dino nanti pun. Dosamu basic saudara sawaka sawah ada cajiu. Bisnis tau tidak cajiu. Sempurna ratnya di dalam bata. Bosit bahu nu boy kan. Ada cajiu tata Pratinidhi cajiu baru. Ra Bon tata sempurna samsung tata bata palu boy kan. Ada cajiu tata Pratinidhi cajiu cajiu baru. Ra Is bon bati kakak. Kare samiti tata soda cajiu baru. Amro yo Sangkar Nagar swasthaharuma 2072 salko samvidhan ma samaveshi ra samanupatik kura bhayisakeko cha ra hamro yo sangh swasthaharuma samaveshi samanupatika ma dekhiyena ra tyahako vidhanharu sanshodhan garda kheri samanupatik ra sanshodhan samvidhan समावेशी हुनु पर्छ भन्न चाहन्छु र यहाँ आजीवन सदस्यको लागि त 10,500 छ यहाँ हाम्रा नागरिकहरु सबै 10,500 तिरेर आजीवन सदस्य बन्न त सक्नु हुने कोही हुनुन्न कोही हुनुहुन्छ होला त्यसको लागि आजीवन सदस्यको लागि पैसा घटाउनुस् भन्नु त म चाहन्न पनि गर्दिन तर साधारण सदस्यको लागि त्यो बन्द भएको साधारण सदस्य त्यो खुलाइदिए राम्रो हुन्थ्यो भन्न चाहन्छु र यस वन बाटिका यस नेपालकै नमुना होस् र किनटामा मा एक नम्बरमा आउस र पर्वती हुँदै जाउस भन्न चाहन्छु र आज यस शंकरनगर वनवाटिकाका 10औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना साथै म मेरा मन्तव्यहरु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अनि नगर अध्यक्ष लक्ष्मण खनाल ज्यूलाई आफ्ना शुभकामना मात्र राख्दिनु न अगाडि बढाउनु भयो र त्यसको एउटा विकासको एउटा गतिको रूपमा र त्यो एउटा क्षेत्रको रूपमा यो सङ्गनगर वन बाटीका वन विहार तथा अनुसन्धान केन्द्रलाई पनि उहाँले रोजेर धेरै कुराहरूलाई धेरै कामहरू अगाडि बढाए कुरा हामी सबैलाई विदितै छ म उहाँ धन्यवादको पात्र हुनुहुन्छ यस्तै सबै साथीहरूले गर्नु भएको छ या विष्णु पौडेल देखि लिएर लीलागिरी देखि लिएर यो भन्दा पहिले पहिलेका धेरै सभासदहरू हरूले यहाँ योगदान गर्नु भएको छ उहाँ सबै आजको मितिमा यो वार्षिक साधारण सभामा उहाँहरूको नाम लिन पर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ हामीले उहाँहरूलाई नमन गर्न पर्छ कुरा रह्यो अब के भने यो वनवाटिका अनुसन्धान केन्द्र यो स्तरसम्म ल्याउन आउने कुरा थियो र आयो अब के यतिले मात्र यो वनवाटिका र वन विहार केन्द्रलाई यही सेरो फेरमा मात्रै हामीले चाहिँ तपाईँको चलाएर यसको अरु विकास हुन्छ त भन्ने प्रश्न चाहिँ तपाईँको तपाईँ हामी सामान्यमा चाहिँ तपाईँको यो प्रश्न चाहिँ खडा भएको छ धेरै साथीले भन्नुभएको छ रूपन्देही जिल्लाकै नमुना म त भन्छु यो प्रदेशकै नमुनाको रूपमा यो यसलाई विकास गरेर लानुपर्छ तर प्रदेशकै नमुनाको रूपमा विकास गरेर लिएर जाँदा के यति शङ्करनगर हिजोको शङ्करनगर गाविसभित्रका तपाईँको साधारण सदस्यहरूले मात्रै अथवा यसलाई विकास गरेर लिएर जाने हो भन्ने कुरामा सबभन्दा पहिला तपाईँको चाहिँ नि हामीले सोच्न जरुरी छ यसको मास्टर प्लानको बारेमा तपाईँको धेरै कुरा आइसके अब अध्यक्षज्यूको तपाईँको चाहिँ नि अब प्रतिवेदनमा पनि यी कुराहरू आएका छन् धेरै कुरा आएका छन् यसको मास्टर प्लान भन्ने छ र यो अगाडि बढ्ने छ र मैले केही कुरा के राख्न चाहन्छु भने यदि यसलाई रूपन्देहीको मात्र नभएर यो प्रदेशकै एउटा गहनाको रूपमा यसलाई विकास गरेर लाने हो भने यसका हृदय गिर्द रहेका यसको समी सामिप्यमा रहेका यसित जोडिएका अन्य
सामुदायिक वनहरूसँग पनि हातेमालो गरेर अगाडि बढ्न जरुरी छ किनभने क्षेत्रको हिसाबले यदि यसलाई विकास गर्न लाने यसको क्षेत्र चाहिँ तपाईको ठूलो हुन चाहिँ एउटा बृहत क्षेत्रको आवश्यकता पर्छ यदि त्यसो भयो भने मात्रै अघि हाम्रो आदरणीय अग्रज मैले त नेता पनि भन्न रुचाउँछु हाम्रो केशव जीले भन्नु भएको छ दुई चार दिन कम्तीमा पनि यहाँ बाहिरबाट आएर यहाँ घुम्न आएका पर्यटकहरूलाई दुई चार दिनमा स्टे गर्न सकियो भने मात्रै पैसा आउने कुरा हुन्छ यो यसलाई पैसासित तुलना गर्न जरुरी छ जति जबसम्म हामीले पैसासँग यो वन विहारलाई सार्दैनौँ तबसम्म यसको विकास खाली राज्यले दिएका केही पैसाले बनाएका संरचनाहरूले मात्रै त्यो सम्भव छैन अब हामीहरूले राज्यसँग मात्रै पैसा माग्ने भन्दा पनि यसलाई बजाएर यहाँ त्यस्ता खालका पर्यटकहरूलाई भित्र आएर दुई चार दिन यहाँ बस्ने वातावरण सिर्जना गरेर त्यहाँबाट आएको तपाईँको चाहिँ नि आर्थिकलाई हामीले प्रयोग गरियो भने अनि बल्ल यसको समग्र विकास हुन्छ र यहाँ यो सन्तर नगर मात्रै नभएर यो तिरुत्तमा भरिका अधिकांश मान्छेहरूले हजारौँ तपाईँको युवाहरूले यहाँ रोजगार पाउने एउटा अवस्थाको सिर्जना हुन्छ हामी त्यतातिर सोध्न जरुरी छ खालि यहाँ आएर तपाईँको चाहिँ नि के अरे चाहिँ नि फुर्सदको बेलामा आएर मनोरञ्जन लिने भन्दा पनि यो वन विहारले हजारौँ त्यस्ता दुखी गरिबका छोराछोरीहरूलाई रोजगारको सिर्जना गरेछ भन्ने कुराहरू पनि तपाईँको बाहिर जानु पर्यो त्यतातिर पनि यो वन विहारले सोचोस् मैले अध्यक्षज्यूको प्रतिवेदन धेरै राम्रो छ उहाँका प्रतिवेदन कस्ता छन् भने अब यो गर्छौँ अझै यसलाई राम्रो बनाउँछौँ भन्ने कुरा छ यो गरेर यसको रिजल्ट यो दिन्छौँ भन्ने कुरा चाहिँ छैन आगामी वर्षमा दसौँ वार्षिक साधारण सभालाई एघारौँ वार्षिक साधारण सभामा जाने बेलामा यदि काम हामीले गऱ्यौँ भने यो रोजगारीको सिर्जना गर्नेछौँ र त्यसले तिलोत्तमा नगर समग्र तिलोत्तमा नगरपालिका र योभित्र रहेका तपाईँको चाहिँ नि युवा शक्तिहरूलाई यसरी हामी चाहिँ तपाईँको चाहिँ नि रोजगार दिनेछौँ भन्ने खालको कुरा पनि आओस् मैले यो चाहिँ तपाईँको चाहिँ अनुरोध गर्न चाहेँ धेरै कुराहरू गर्न म चाहन्न वनलाई पनि सँगै लिएर जान चाहिँ आवश्यक छ किनभने नेपाललाई नै विकास गरेर जाने भन्ने सोच तपाईँ हामी सबैको हुनुपर्छ यो शङ्करनगर र यसको क्षेत्र नजिक मात्रै यसलाई राम्रो बनाएर यहाँ तपाईँको चाहिँ दुई चारजना मान्छे आउँदैमा यो समग्र तपाईँको चाहिँ विकास भयो भनेर कसरी भन्छ भने हामी त्यसलाई स्वीकार्ने पक्षमा छैनौँ त्यसले गर्दाखेरि यसलाई तपाईँहरूले नेतृत्व गर्ने र अरूलाई त्यसको पछाडि हिँड्दै यो समग्र तिलोत्तमा र समग्र रूपन्देही हुँदै नेपालकै एउटा गहनाको रूपमा यसलाई विकास गरौँ कया सामुदायिक वनलाई पनि तपाईँहरूले चाहिँ सँगसँगै लिएर जान मैले अनुरोध गर्दछु र अन्तमा मैले यो शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रको यो दसौँ वार्षिक साधारण सभाको सभ्य तथा भव्य रूपमा सफलताको कामना गर्दै यहाँबाट बिदा नगर समिति सभापति श्री हरिलाल पाण्डेज्यूलाई आफ्ना वाटिकाको बारेमा हामीले धेरै कुराहरू गरिसकेका छौँ यो वन वाटिका भनेको निम्न आयवर्ग भएका मजदुरी गरेर खानीदेखि लिएर मन्त्रीसम्मको अवलोकन र यहाँको एउटा हेर्ने जुन हामी आउने पर्यटकहरूको बारेमा हामीले गर्दै गर्दा यसले दिन प्रतिदिन यसले आफ्नो अग्रसरता र यो भविष्य यसको उज्जवल भनेर यसले क्रमिक किसिमले गइराखेको छ कमसेकम एक वर्ष यो कोभिडको अन्तरालले गर्दा केही यहाँ आयस्रोतको सायद पक्कै पनि कमी भएको छ तर अब यो कोभिड यदि फेरि सुरुवात हुने कि जस्तो छ यदि भएन यदि भने यो वनवाटिका एउटा यो तिरुत्तमा नगरको मात्र नभएर समग्र रूपन्देही जिल्लाको मात्र नभएर प्रदेश स्तरीय एउटा मनोरञ्जन र यो एउटा अवलोकनको एउटा दृश्य अवलोकन हुने एउटा मैले महसुस गरेको छु र यो वनवाटिकाको जुन यो कार्य समितिले आदरणीय अध्यक्षजीले जुन किसिमको एउटा आफ्नो प्रतिवेदनमा दिनुभएको छ यो प्रतिवेदन अनुसार नै हामी सबै मिलेर यो वनवाटिकाको हामीले संरक्षण र यसको सबै सम्वर्धन गर्ने यदि भने तिलोत्तमा नगरपालिका रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा यहाँ अवलोकन गर्ने नेपालभरिकै त्यसैभरिको मान्छेको यहाँ उपस्थित हुनेछ र ठुलो यहाँ जमघट हुनेछ र मनोरञ्जन हुनेछ भन्ने कुरो राख्न चाहन्छु र एउटा कुरो माननीय मन्त्रीजीले झसक्क झल्काउनु भयो यो 1636 सिँचाइ प्रणालीको बारेमा वर्तमान सरकारका माननीय अर्थमन्त्रीजीको योगदान छ उहाँले सबै थोक गर्नुभयो भनेर भन्नु अलिकति म त्यो बारेमा भन्न चाहन्छु र यो 1636 संयुक्त सिँचाइ प्रणालीको बारेमा वर्तमान नेपाली कङ्ग्रेसका प्रमुख सचेतक माननीय बालकृष्ण खानजीले पनि उहाँले ठुलो
योगदान र उहाँले लगानी उहाँको पनि छ भन्ने कुरा म स्मरण गर्न चाहन्छु किनभने कुनै पनि व्यक्तिले गरेको काम इतिहास हामीले मेटाउँदै गयौं भने यो वनवाटिकाको बारेमा हाम्रो बाबुराम हरियालजीको इतिहास हामीले मेटायो भने भोलि हाम्रो इतिहास मेटिन्छ भन्ने कुरा राख्दै यो वन विभाग अनुसन्धान केन्द्रको यो वार्षिक सारांशको पूर्ण सफलताको कामना गर्न चाहन्छु हामी यो संस्थाको नेतृत्व छनोट गर्ने ताका धेरै छलफल गराथ्यौं धेरै संवादहरू गराथ्यौं सहमतिमा सहकार्यमा सबै मिलेर संस्थाहरूको नेतृत्व छनोट गरौं त्यो गर्नु वास्तवमा हामी कसैको व्यक्तिगत लाभका लागि कसैको व्यक्तिगत हितका लागि होइन यो संस्थालाई बलियो बनाउन सकिन्छ यो संस्थामा सहमतिमा नेतृत्व गर्ने साथीहरूले अझै बढी शक्ति प्राप्त गर्नुहुन्छ बल प्राप्त गर्नुहुन्छ र त्यो बलको आधारमा यहाँको विकास र हामीले बनाएका योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा हामीले अझै राम्रै उपलब्धिहरू हासिल गर्न सक्छौँ भन्ने अर्थमा हामीले सहमतिको नेतृत्व छनोट गर्न पहल र प्रयत्न गरेका थियौँ मलाई लाग्छ यो वर्षको साधारण सभाको सन्दर्भमा कुरा गर्दा हाम्रो ब्यालेन्स सिट हामीले साथीहरू तपाईँहरू आफैमा चुनौतीको बेलामा के हुन्छ भने जब सङ्कट आउँछ नि सबै मान्छे बाँच्नुपर्छ सबैको एकमात्र लक्ष्य भनेको अडिने टिक्ने बाँच्ने जोगिने कुरा हुन्छ त्यसले गर्दा यो वर्षको ब्यालेन्स सिट खुम्चिँदैमा हामीले धेरै चिन्ता मान्नुपर्ने छैन किनभने जब फुल्न थाल्यो यो आफ्नो एउटा लयमा एउटा गतिमा क्रमशः फर्किराखेको छ त्यसले गर्दा आउने वर्ष यदि हामीले यो हललाई अलिक पल्टिरहेको त्यो स्वास्थ्य चौकीलाई क्वारेन्टिन बनाउन परेन भने मलाई लाग्छ हामीले अर्को वर्ष चाहिँ अलिक फराकिलो छाती बनाउने हाम्रो ब्यालेन्स सिटले अलिक बढी माथि जाने तपाईँहरूले लक्ष्य बनाएको भन्दा पनि अझै माथि जाने परिस्थिति हुन्छ भन्ने मलाई लाग्छ अब प्रतिवेदनका सन्दर्भमा धेरै हामीले म यो संस्थाको सल्लाहकार पनि भए हुँदाखेरि धेरै छलफल पहिल्यैदेखि गरेका छौँ यसमा मलाई लाग्छ हामीले आँखाचिम्म गरेर सपना देख्न सकेनौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ धेरै साथीहरूले नाम लिनुभएको छ यस्तो गराउन सकिन्छ भनेर एउटा बाबुराम भरालजीले सोच्नु भएको थियो उमानाथ सर यसको संयोगले वनको अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूको ट्युनिङ मिल्यो वास्तवमा म हुन्छु ट्युनिङ मिल्यो कस्तो हुन्छ भने एउटाले मादल बजाउने एउटाले हार्मोनियम बजाउने एउटाले गिटार बजाउने अर्कोले ड्रम सेट हान्ने अब यो मिलेन भने के हुन्छ हामीले सुन्ने गीत कस्तो हुन्छ भन्नुहोस् त मादलसँग सँगसँगै हार्मोनियम पनि मिल्यो भने बल्ल आवाज सुमधुर लाग्छ हामीलाई त्यो ट्युनिङ नमिल्या जस्तो थियो त्यो वास्तविकता हो फेरि अध्यक्षज्यूले अघि वनको अध्यक्षज्यूले भन्नुभएको छ अब बाजा त सबैले बजाएकै हो बाजा नबजाए पनि होइन अब यहाँ 516 हेक्टरको मालिक आउनुभयो भन्ने कसैले 51 हेक्टरका साउजीहरू आयो भन्ने होइन कसैले खाता पाता बन्द गरिदिन्छु भन्ने अब यो त भएकै हो हेर्नुहोस् यसमा मिलाउन हाम्रो नगरपालिकालाई थाहा छ हाम्रो कार्यकक्षमा नि हामी बसेका छौँ यहाँ कतिचोटि बसिया छ त्यसको एकजना इनिसिएटर यो मिलाउनु पर्छ यो ट्युनिङ सँगसँगै बज्यो भने मात्रै तपाईँको गीत सुन्दर सुनिन्छ भनेर भन्ने मतलब एउटा मान्छे म भाव भएर मलाई लाग्छ यो ट्युनिङ चाहिँ अहिले निकै राम्ररी मिलाएको छ पहिला स्थापना गर्ने बेला नि मिलाएको थियो बिचमा अलिअलि ट्युनिङ गजाङगुजुङ भएको थियो अहिले फेरि मिलाएको छ केही कानुनी केही प्रक्रियागत ढङ्गले हामीले केही चिजहरू उपलब्धिहरू लिनुपर्ने बाँकी छ त्यो चिजका लागि पनि हामी एक भएर जानुपर्छ हामी सबै मिल्नुपर्छ भन्ने मुख्य मलाई लाग्छ कारण चाहिँ यो हो त्यसले गर्दा त्यो सपना देखिसके पछाडि ती सपनाहरूलाई जब डकुमेन्टेसन गरिन्छ जब त्यसलाई चाहिँ परियोजनाको रूपमा विकास गरिन्छ डिपिआरको रूपमा विकास गरिन्छ कार्यक्रमको रूपमा निर्धारण गरिन्छ अहिले हामी करिब करिब त्यही फेजमा छौँ हामी चल्दै चलाते सबै कुरा त चलाइरहेछौँ तर हामीसँग डिपिआर छैन भनेर जस्तो अघि जस्तो 7 करोडको कुरा आयो अघि साथीहरूले भन्नुभएको छ बेल सरले भन्नुभयो धेरै त के गरिरहेको छ र होइन तर यो 7 करोड पर्ने बेलामा पनि म आफै मलाई लाग्छ नगर प्रमुखज्यूलाई फोन गराएको थिएँ त्यो 2 करोड 45 लाखको स्थानीय सरकारले प्रतिबद्धता दिनुपर्ने भए भएर काँडो पैसा हाल्ने होइन हाम्रो पनि त साधन स्रोतको कुरो छ मलाई लाग्छ नगरपालिकाले न्यायपूर्ण वितरण गर्दाखेरि कति ठाउँहरूमा तलतिर दसैँतिर कार्यक्रमहरूमा जाँदा पार्टीको अध्यक्षको हिसाबले हामीले धेरै पटक सुनेका छौँ यहाँ जङ्गलमाले गएर 7.5 करोड हालेर यत्रो टावर बनाउने नगरपालिकाको स्रोतको दुरुपयोग भयो भनेर त नगर प्रमुखजीलाई धेरै मान्छेहरूले प्रश्न गरेकै पनि छन् त्यो स्वाभाविक पनि हो त्यसले गर्दा यहाँ सबै स्रोत मात्र यहाँ मात्रै हाल्न त कसरी सकिन्छ र भन्दाखेरि हामी सल्लाह गर्नुलाई स्रोतहरू खोज्नेहरू पनि तरिकाहरू छन्
विभिन्न सहभागितामूलक विकासका सन्दर्भमा चाहिँ जले इनिसिएट लिन्छ जस्तो हामी उत्तरतिर आयौँ भने बाटाहरू ठुल्ठुला छन् फराकिला छन् त्यहाँ कति धेरै सडकहरूमा हामीले आफै पैसा हालेर बनाएको त हाम्रा घर अगाडिको बाटोमा हामी सबैले हातले फुटले पैसा उठाएर बनाएन तर त्यही बजेट जाँदाखेरि तर दक्षिणतिर विकास भएन 70% सरकारले हाल्यो भने मात्रै बाटो बन्थ्यो भनेपछि लागत सहभागिताको कुरामा अलिकति उत्प्रेरणा लिने अगाडि सार्ने मान्छेहरूलाई प्रेरित गर्ने कुरा पनि हो त्यसले गर्दा हामीले यो चाहिँ एकदमै अन्तिम आवरमा मलाई लाग्छ अन्तिम दिनको अन्तिम समयमा मात्रै यो हामीले डकुमेन्ट चाहिँ बुझाएको हो तर पनि त्यो एउटा राम्रो त्यो 7 करोड र त्यसलाई हामीले यहाँ खर्च गरेर बनाउने संरचनाहरू जसले अल्टिमेटली आमदामीका स्रोतहरू बढाउने काम गर्छन् त्यसो गर्न सकियो भने यसलाई अझै बढी दीर्घ जीवनसम्म चलाइरहन सकिन्छ त्यसले गर्दा ती डकुमेन्टेसनका हामी प्रक्रियाहरूमा छौँ र हामीले अब देखाउनु पर्ने अर्को चिज भनेको परिणाम पनि हो हामी धेरै प्रचारमा रमाउँछौँ तर परिणाममा हामी कम ख्याल गर्छौँ के छ भने मान्छेहरूले त्यो परिवर्तनको अनुभूति गर्नु पर्यो त्यो जबरजस्त परिवर्तन भएको छ भनेर मान्छेलाई भनिदिएर मात्रै हुँदैन म त प्रचारको कुरा गर्नुहुन्छ भने पत्रकारितामा मास्टर्स गरेर मेरो पढाइ नै खास विषय नै त्यही हो प्रचारले मान्छेलाई एकैछिन भनिन्छ नि हाम्रो भाषामा त्यो एकैछिन तातो हुन्छ पिसाब गऱ्यो भने न्यानो हुन्छ यदि हामीले दीर्घकालीन योजनासँग रणनीतिक लक्ष्यहरूसँग हाम्रा एक्टिभिटिजहरूलाई हाम्रा क्रियाकलापहरूलाई हामीले जोड्न सकेनौँ भने प्रचार एकैछिनका लागि न्यानो मात्रै हुनसक्छ त्यसले गर्दा परिणाम देखाउने कुरा प्रमुख कुरा हो हामीले अहिले यहाँभित्र जनावरहरूको सङ्ख्या बढाउने यहाँभित्र बनाउँदाखेरिका भौतिक पूर्वाधारहरू जो आफै म वनसँग यहाँको दीर्घकालीन योजनासँग जोडेर हामीले बनाउनुपर्छ त्यस्ता चिजहरू बनाउँदाखेरि दीर्घकालीन रूपमा आम्दानीका स्रोतहरू बढाउने यहाँ आउने पर्यटकहरूले आहा वनवाटिकामा जाँदाखेरि त क्या फरक पाएँ मैले हामीभन्दा पुराना पार्कहरू पनि त छन् फुटबलको फुलबारी योभन्दा पुरानो पार्क हो अन्त पनि छन् होइन हामीलाई चुनौती छ नगर प्रमुखजी यही हुनुहुन्छ म तपाईँहरूलाई यहाँ तपाईँहरूलाई सबैलाई साझी राखेर भन्न चाहन्छु 18-20 करोड 22 करोडभन्दा बढी पैसा इन्भेस्ट गरेर नेपाल सरकारले अब त्यहाँ गुन्जलापुरमा कुञ्ज पार्क नाइट पार्क बनाउँदैछ हाम्रो लागि चुनौती पनि छ हामीले राम्रो दिन सकेनौँ भने मान्छे यहाँ किन आउने हामीले परिणाम पनि देखाउनुपर्छ राम्रो गरेर रिजल्ट देखाउनुपर्छ मान्छेलाई आहा क्या राम्रो छ त्यही भएर म त्यहाँ जाने भन्ने बनाउनुपर्छ अब हाम्रै बिचमा पनि प्रतिस्पर्धाहरू हुँदैछ जनसङ्ख्या बढिरहेका छ मान्छेहरू अन्तबाट यहाँ माइग्रेन्ट हुने सर्ने आउने प्रक्रिया छ त्यसले गर्दा भिजिटरहरूको समस्या हुँदैन यदि हामीले राम्रो परिणाम देखाउन सक्यौँ गुणस्तरीयहरूले काम गर्न सक्यौँ हामीले यहाँ मैले भने अघि रेलको कुरा छ अरू विभिन्न छन् यहाँ भ्यू टावर छ यहाँ जस्तो भ्यू टावर अन्त बन्नलाई धेरै वर्ष लाग्छ त्यसले गर्दा हाम्रा स्ट्रेन्थहरू हाम्रा बलिया पक्षहरू हाम्रा राम्रा पक्षहरूलाई हामीले उजागर गर्ने हो सबैको सहभागितामा हामीले यसलाई अगाडि बढाउने हो यदि हामी साना सानै कुरामा लाग्यौँ एकअर्कामा खुट्टा तान्न लाग्यो एकअर्कामा गाली गलोज गर्न लाग्यो कहाँ कसले के कमजोरी गर्छ र त्यसको मैले बेइज्जत गरौँ भनेर खोज्न हिँड्न थाल्यौँ भने चाहिँ हामी नै समस्यामा पर्छौँ हामीले एकअर्कालाई कसरी मद्दत गर्न सक्छौँ एकअर्कालाई कसरी सहयोग गर्न सक्छौँ राम्रो कसरी गर्न सक्छौँ उसले गरिरहेको काममा अझै हामीले मैले कसरी राम्रो भनेर भनिदिन सक्छु भन्ने कोडबाट सोच्यौँ भने यो वनवाटिकालाई यो वन विहार तथा अनुसन्धान केन्द्रले बनाएका योजनाहरूलाई हामीले पुरा गर्न सक्छौँ त्यसमा म एउटा दलको यहाँको प्रतिनिधिको हैसियतमा विगतमा पनि मलाई लाग्छ वनवाटिकाभित्र बस्ने सबैभन्दा पहिलो बाटो बनाउन म अर्थ मन्त्रालयमा थिएँ 10 लाख बजेट पठाएको उहाँहरूलाई बजेट परेपछि मात्रै भने तपाईँहरूलाई बजेट परेको छ यहाँ जनावरहरूलाई पानी खुवाउन भनेर 5 लाख रुपियाँ पैसा पठाइदिएको थियो शङ्कर नगर वन समितिको नाममा तर उहाँहरूले खर्च गर्ने बेलामा पछि डिभिजन वन कार्यालय मार्फत गर्नुपर्दो रहेछ होइन मलाई भन्नुभएको थियो बाबुराम दाइले बोरिङ एउटा एकदम जरुरी छ भन्नुभएको थियो अब सोच्यो यही बर्न आउँछ यही बोरिङ हुन्छ भइहाल्छ भन्ने हिसाबले पैसा हालियो तर सरकारको पैसा खर्च गर्न सजिलो पनि छैन गाह्रो पनि छ हामीले पनि तपाईँहरूले पनि बुझ्नु भएको छ हामीले पनि बुझाएको छौँ होइन धेरै प्रक्रियाहरू अहिले पर्यटन डिभिजन कार्यालयको प्रमुख यही हुन्थ्यो मुक्तिजी सायद निस्किनुभयो जस्तो लाग्छ अब 1 करोड 10 लाख पैसा परेको छ त्यो पैसा खर्च गर्नलाई पनि धेरै प्रक्रियाहरू त्यहाँ अख्तियार छ त्यहाँ अरू नियन्त्रण गर्ने निकायहरू छन् त्यहाँ राजनीतिक दलहरू छन् सत्ता पक्ष छ प्रतिपक्ष छ कर्मचारी छ ब्युरोक्रेसी एउटा प्रशासन यन्त्रमा लामो समय चलाइरहेका प्रतिनिधिहरूको आफ्नै खालको एउटा ढर्रा छ यी सबै चिजहरूको व्यवस्थापन गर्दै हामी अगाडि बढ्न सक्छौँ बढ्नुपर्छ त्यसका लागि एउटा दलको कार्यकर्ताको हैसियतले आफूलाई धेरै ठुलो नेता म ठान्दिनँ म तपाईँहरू जस्तै
तपाईहरुकै भाइ भतिजो तपाईहरुकै दैलोमा यो वनवाटिका भनेर हामी त्यहाँ स्कुल पढ्थ्यौं रियलमा हाम्रो दिशा पिसाब गर्न आउने ठाउँ हो यो चौर हैन त्यसले गर्दा तपाईहरुकै साथी भाइ धेरै साथीहरु पनि हुनुहुन्छ त्यसले गर्दा यो प्रतिनिधिको हैसियतमा यो वनवाटिका यसको विकास यसको समृद्धि यो हाम्रो व्यक्तिगत जीवनसँग पनि जोडिया छ यहाँ वरिपरि अहिले कतिवटा होटलहरु रेस्टुरेन्टहरु चल्छन् कति मान्छेले रोजगारी पाछन् त्यो अप्रत्यक्ष रूपमा जोडिएर पनि आउँछ वनवाटिकाले मात्रै सबै चित्र गर्दैन यससँग लिंक अप भएर अरु चीजहरु पनि हुन्छ मलाई लाग्छ साथीहरुले अघि उठाउनु भए जस्तै यो वनवाटिका भित्र रहेको यो टावरमा जब आवासीय कुराहरु सुरु हुन्छ अलिकति केही चीजहरु हुन्छ होला त्यस्तै होमस्टेलाई हामीले मलाई लाग्छ नगर प्रमुख जिल्लामा अनुरोध गर्न चाहन्छु कि एउटा खालको मोडल होमस्टे पनि बन्न सक्छ यहाँ मैले बेलसर अध्यक्ष हुनेबित्तिकै भनेको थिएँ सम्भवतः हामीले एउटा दुईटा हात्तीहरु पालेर जङ्गल सफारी पनि गर्न सक्छौँ किनभने मयूरका कुराहरू छन् हरिणका कुराहरू छन् होइन यहाँभित्र जङ्गली जनावरहरू हामीमध्ये कति सौराका छन् कति बर्दियाका छन् जङ्गल घुम्दाखेरि एउटा पनि जनावर नभेटाएर आउनेहरू पनि छन् हात्ती सफारीमा तर हामी एकदम नजिकसम्म बजारमा मान्छेहरू वान नाइट स्टे गर्ने गरी आउँछन् अब मान्छेहरूलाई खर्च गर्ने बनाउने र खर्च गर्न सक्ने क्षमताको पनि विकास गर्ने र आमदामी गर्ने वातावरण चाहिँ हामी निर्माण गर्न सक्छौँ यो सबैको सहभागितामा हुन सक्छ म यिनै शुभेच्छाहरू यिनै शुभकामनाहरूका साथ तपाईँहरूसँग सँगै रहने प्रतिबद्धताका साथ बिदा चाहन्छु धन्यवाद नमस्कार रूपन्देही श्री मोहन सागर बस्यालज्यूलाई आफ्ना विद्यार्थी नेपाल सरकारको जिम्मेवार पदमा रहेको मान्छे अर्कोतिर यही 82 विभागको मुद्दाको सुरुवात शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रको 10 वार्षिक साधारण सभाको भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु अन्ततिर बोल्नले आजभोलि विशेष गरी यो अहिले पनि हामी कोभिडकै सङ्क्रमणको एउटा क्रममै चाहिँ छौँ एकपटक अब सिद्धियो भन्ने बेलामा फेरि अब चाहिँ थियो धेरैले जोखिम मल्ल पनि चाहन्थेनौँ र यहाँहरूले सर्ट ढङ्गले सङ्गनगर मन विहार तथा अनुसन्धान केन्द्रले विद्यालयमा लामो समय क्वारेन्टाइन चलाएर नगरपालिकाले उहाँहरूले सहयोग गर्नुभयो अनि अन्ततगत विद्यालय सञ्चालन गर्नुपर्ने चाहिँ अवस्था भयो विकल्प के छ भनेर हेर्ने क्रममा सबभन्दा उपयुक्त यहाँहरूको यो क्षेत्र यो केन्द्र चाहिँ रह्यो सुरक्षित गाउँभन्दा छुट्टै अनि धेरै चाहिँ खुला जति पनि राख्न सकिने भन्ने हिसाबले यहाँहरूसँग हामी एक आखर मात्रै प्रस्ताव चाहिँ गरेको हामी त प्रयोग स्वीकार गर्नुभयो नगरपालिकाले अस्थायी क्वारेन्टाइन चाहिँ निर्माण चाहिँ गर्यो त्यहाँ दर्जनौ चाहिँ त्यहाँ टस्ट लाएर चाहिँ आफ्ना कोठाहरू निर्माण गर्यो र धेरै नागरिकहरूले त्यहाँबाट फाइदा लिनुभयो त्यति मात्र होइन कि यो हल पनि आइसोलेसन केन्द्रको रूपमा विकास गरेका थियौँ क्वारेन्टाइन छुट्टै पिकनिक स्पटमा चाहिँ थिए यसलाई चाहिँ आइसोलेसन केन्द्रको रूपमा यही सहित हो हल थियो यहाँ लेडिज चाहिँ आइसोलेसन केन्द्र भनेर छुट्टाइयो र केही दिन चाहिँ सङ्क्रमित चाहिँ बिरामी चाहिँ बस्नुभयो र म त्यसको लागि पनि नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि त्यस्तो खालका सङ्घबाट सामान्य प्रधानमन्त्रीज्यूको हातबाट पुरस्कृत चाहिँ भएका छौँ यो यहाँहरूको कारण पनि त्यहाँ जोडिया छ यहाँहरूले विभिन्न सङ्घ संस्थाहरूले जसरी नगरपालिकालाई सहयोग समन्वय र हामीलाई चाहिँ सहकार्य गर्ने अवसर दिनुभएको छ त्यसको परिणाम हो भन्ने म चाहन्छु र यो औपचारिक कार्यक्रममा विशेष गरी यहाँका चाहिँ अध्यक्ष यहाँको चाहिँ सामुदायिक चाहिँ वन लगायत उपस्थित सम्पूर्ण चाहिँ त्रिवतमावासी लगायत सम्बद्ध सङ्घ संस्था जिल्ला वन लगायत जुन यहीँकै एउटा चाहिँ बासिन्दा हाम्रो साथी मभन्दा धेरै जुनियर अहिले उच्च अवधामा पुग्नु भएको छ सागरजी प्रत्यक्ष अप्रत्यक्ष उहाँको निम्ति कार्यक्रम सहयोग छ उपस्थित सबैप्रति नगरपालिकाको तर्फबाट हार्दिक चाहिँ कृतज्ञता यहाँलाई बधाई पनि व्यक्त गर्न चाहन्छु कि सानो नगरपालिका हाम्रो हिसाबले त्यो भूगोलको हिसाबले जनसङ्ख्या ठुलो भए पनि तर चाहिँ हेर्ने दृष्टिकोणमा पछिल्लो चाहिँ स्थापना भएको नगरपालिकाको रूपमा परिचित थियौँ 71 सालमा यसको चाहिँ स्थापना क्रम चाहिँ सुरु भयो यसको आफ्नै भवन बल्ल बल्ल हामी चाहिँ अहिले मात्र निर्माण गरेर सरेका चाहिँ छौँ र अरू हामी हाम्रै मतलब समयमा स्थापना भएका पालिकाहरूको अवस्था पनि यहाँहरूले हेर्नुभएको छ हामीले पनि हेरेका छौँ त्योभन्दा धेरै काम यद्यपि गर्न धेरै बाँकी छ र पनि यहाँहरूको सहयोगले केही कामहरू चाहिँ केही चाहिँ प्रगति गरेका छौँ जसको कारणले नेपालमै मात्र होइन कि अन्यत्र पनि नेपालकै त्रिलोत्तम नगरपालिका भनेर चिनिने चाहिँ एउटा अवसर प्राप्त भएको छ म खुसी व्यक्त गर्न चाहन्छु यो अनुरूप अहिले एउटा छुट्टै डेस्क त्रिलोत्तम नगरपालिकामा चाहिँ माग र रामदलको चाहिँ कोर्डिनेसन लगायत नगरपालिकाको त्यसमा सहजीकरणको आधारमा विशेष गरी अर्थमन्त्री विष्णु पौडेलजीको पहलमा पर्यटन मन्त्रालय चाहिँ हुँदै अहिले एउटा ठुलो चाहिँ बजेट करिब 7 करोडको चाहिँ बजेट जहाँ 2.5 करोड
Bandari sport park ini banyak asal terus dari sini samsara kita dari keluar keluar milih kamu berdua se area lera tiap hari keluar mau jalan dengan orang ini terus park ini ada terus dulu park sehat itu begitu orang tanya tapi itu awalnya sehingga sekarang kita ini mana waktu menteri sendiri terus sama sama unsur ada produk produk orang biasa awal awal ini pada sama sama lese tiap ini acha terus orang ini dibina sehingga park bersama oh boleh diri kita hari awalnya sama yang harus ini apa yang pertama dibina sehingga jual bahan ini yang hari ini pokoknya Barca matre terlalu senggara kan itu, ani just alkitab aja. Abah mukto aishatde malai ya aman terus senggara. Nono perayaan kita sih, bukan sudah bosun nih, dari sudah baru. Amin lebih kerja lagi. Ini dari kerja kurang, ban kurang, lagi aja orang data kurang punya. Nagar Palika, Nagar Pramukto aishatde mali bumi karya yang kita dikari pun sih, baru sudah terbaca. Semua sudah baru kerja senggara itu. Kapan deh? Ya itu. Yo salam semua, terus yo ban balik aku, terus terpakar gitu loh. Terus bisa kita aku kaki bisa kita kamu yang lagi, aku nama Nairo, terus saya juga terus. Maya Kucino, perdan kerne. Maya Kucino, Maya Kucino. Mobil langsung, ada ibu langsung, ada ibu langsung, ada ibu langsung.